विद्या चाहिन्छ भने शिवजी को उपासना गर्नु। अब सरस्वती को गर्नु कि शिवजी को गर्नु शंका भयो। सधैँ सरस्वती पूजा को दिन सरस्वती मातालाई पूजा गरे थियो विद्या होस् भनेर। अब यहाँ अहिले मैले के भने शिवजी। अब के विश्वास कसरी गर्ने है हिन्दू धर्मलाई, हो कि हैन? सरस्वती विद्या की देवी हुन्, तर शिवजी ले व्याकरण जुन शब्द छ संस्कृत भाषा में सर्वप्रथम भाषा हो संस्कृत। र अयुण ऋलिंग एवं अयोज यो व्याकरण को 14 सूत्र हुन्। यी 14 सूत्र में जतिखेर शिवजीले डम्बरू बजाउनु भएको थियो नवपञ्चबार, 9 अरु 5 बार बजाउनु भएको थियो, त्यतिखेर प्राणीले तो 14 बार बजाउँदा 14 सूत्र सुन्नु भएछ के अयुण ऋलि एवं अयोज, यस्तो प्रकारका 14 सूत्र। यो 14 सूत्रलाई याद गर्न मलाई 7 दिन लागेको थियो हरिद्वारमा गएर पहिलो व्याकरण पढ्न जाँदा। त्यति कठिन छ। आज यी 14 सूत्रलाई को द्वारा व्याकरण तयार भयो। 4000 सूत्र तयार गरेर व्याकरण तयार भएर आज तीदेखि विद्या प्राप्त भएको थियो। र शिवजी को भक्ति गर्नु विद्या को लागि पनि हो र सरस्वती को पनि गर्न सकिन्छ है। सरस्वती देवी हुन्, सरस्वती विद्या की देवी हुन्, सरस्वतीलाई पनि गर्नुपर्छ। र जो व्यक्तिलाई आयु अधिक चाहिन्छ भने अश्विनी कुमारहरूको आराधना गर्नु। र कोही व्यक्तिलाई सम्पत्ति चाहिन्छ नि, चाहिन्छ कि चाहिँदैन? सम्पत्ति चाहिन्छ भने देवी को आराधना गर्नु, माया देवी लक्ष्मी को आराधना गर्नु। अनि जो व्यक्तिलाई सन्तान चाहिन्छ भने प्रजापति को आराधना गर्नु। जसको घरमा पति र पत्नी को लडाई हुन्छ भने अधिक को घरमै त हुन्छ नि है। पति र पत्नी को घर में सधैँभरि लडाई हुन्छ भने पार्वती माता को आराधना गर्नु। अब घरे गएर सबैले पार्वतीलाई फूल चढाउनु है, पतिसँग लडाई हुँदैन नि। तपाईलाई भनेको नि पतिसँग लडाई भयो भने बिउ नभएका भाइले त तर्सेर बिउनी नगर्ने भन्न बेल छैन। पार्वती को आराधना गर्ने व्यक्ति को घर में पति पत्नी को कहिल्यै पनि लडाई हुँदैन। जब हामीलाई यो केही पनि चाहिँदैन भने अकाम सर्व कामो वा मोक्ष काम उदाररी तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। अब हामीलाई यो केही पनि चाहिँदैन भने अब हामीलाई एकमात्र भक्ति गर्नुपर्छ। तीव्र गतिले भक्ति गरी भने मोक्ष प्राप्त हुन्छ। अब कोलाई मोक्ष चाहिन्छ अनि अरु कोलाई आयु चाहिने, सन्तान चाहिने, विद्या चाहिने। अब आफ्ना आफ्ना आराधना गर्नु, याद गर्नु है। जसको घरमा जस्तो अशान्ति छ त्यस्तै प्रकारले भक्ति गर्नु। तर जसलाई केही पनि चाहिँदैन भने अन्तिममा ती यस्तो भक्ति गर्नु कि मोक्ष मात्रै होस्। दुबारे धरतीमा पतन फलास बन्द भए मृत्यु जहाँ पर नाए प फ ब भ म रहित सो अपवर्ग कहलाए। पतन यो धरती में हामी आयौं त पतन त निश्चित हुन्छ। तर यो पतन देखि बच्नको लागि मोक्ष फलासा, पतन फलासा। प भनेको पतन, फ भनेको फलासा। अब फल को इच्छा, यो भागवत गर्यौं त के त फल को इच्छा छ नि दाजु, छ कि छैन? केही को फल को इच्छा छ भन्दै हुनुहुन्छ। फलासा यो फल को इच्छा पनि गर्नु पर्दैन मोक्ष भएको पछाडि। फलासा बन्द, ब भनेपछि बन्द। अब बन्धन ब देखि बन्धन, कस्तो बन्धन? अब चायपत्ती को गाडी आउने बेला भइरहेछ, म कथा सुन्ने समय नै छैन। बन्धन हो कि होइन? छोरा छोरी को एक्जाम को समय छ, बन्धनले गर्दा आउँदै पाउँदिन। बन्धन हो कि होइन त? ब देखि बन्धन, त्यो बन्धन देखि पनि मोक्ष हुन्छ।
पतन थलासा बन्द। अब भए भदेखि भए कस्तो भयो, छोराछोरी त जन्म त भए, यौवन अवस्था भयो, कहीं नाक त काट्दैनन्, डर छ कि छैन? छ कि छैन दाजु? डर छ नि? छोराछोरी त ठुला भए कि आज यतिकै मनमर्जी त गर्दैनन्, हामीको नाक त काटिँदैन, डर हुन्छ कि हुँदैन? यो डरदेखि पनि मोक्ष हुनको लागि अनि मदेखि के हो? मृत्यु हो। मृत्युमा कोलाई डर लाग्छ? हात उठाउनु त मर्नलाई कोलाई डर लाग्छ? कसैले लाग्दैन। कथा सुनेपछि के को डर? मोक्ष भइहालिन्छ। मृत्यु भन्दा ठुलो डर मानवलाई अरू केही पनि छैन। मानवलाई मात्रै के, कुनै पनि प्राणीलाई मृत्युको डर छ। तर यो मृत्युदेखि पनि मोक्ष हुन्छ। त्यसले गर्दा यो भक्ति गर्नुपर्छ र यो सबैदेखि बच्नको लागि अब भक्ति नै सर्वोत्तम हो। यस्तो प्रकारले भन्नुभयो। स्वान विद्वार ओष्ट करे संस्कृत पुरुष पशु। अब अर्को पनि आयो हेर्नु, भागवतको श्री घर परिवारको बारेमा मात्रै पो छ। अब स्वान भनेको के हो? संस्कृतले कुकुरलाई भन्छ स्वान। अब हामी भन्छौँ नि फलानाले यसो भनौँ, ढिस्काले यसो भनौँ। अब हामी मात्रै छोड्दिन, बाँच्छौँ। अरे मैले मेरा तामुल किन लगिस्? कति प्रायको घरमा त्यस्तो पनि हुन्छ। मेरो यो घरमा आएर किन तँले लिएर गई? उसले भन्छ के गर्नु त? मैले लगिन। जस्तै बाँच्छन् नि। अब शास्त्रले के भन्छ? त्यो बाँच्नु हुँदैन है। त्यो बाँच्यो भने ती स्वान भनेको कुकुरको बराबर अरे। त्यो बाँच्नु ती बिल्कुल हुँदो रहेनछ नि। अब आजको पछाडि बाँच्नु हुन्न नि, नबाँच्नु। गोरुभन्दा चुप्प लाग्नु, मन पर्दैन भने नबोल्नु, त्यसको घरमै नजानु। अनि उति फेरि कुनै दिन घरमा आयो भने फेरि बोल्नु नि, अतिथि देवो भव, भगवानको स्वरूपमै आउन सक्नुहुन्छ नि। नामदेवले एक बार रोटी बनाउँदै हुनुहुन्थ्यो, रोटी बनाउँदा बनाउँदै एउटा कुकुर आएर त्यो रोटीलाई लिएर गएछ। अनि घिउको बटुको लिएर, हे प्रभु आज तपाईँ सुखा सुखा रोटी खाँदै हुनुहुन्छ, कमसे कम त घिउ लगाएर खानु भन्दै पछाडि कुट्दै जानु भएको छ। नामदेवजी कुट्दै जानु त कुकुरलाई लाग्यो, आज यो मलाई कुट्न आयो, के डल्लो बोकेर आयो। तर बोटुको भनेर कुकुरले त जानेन। परमात्माले देख्नु, अरे यसले त यही कुकुरमै मेरो रूप हेरेछ, म आज यहीदेखि मेरो रूपमा निस्किन्छु। परमात्माले त्यही कुकुरदेखि आफ्नो रूप प्रकट गरिदिनु भयो र रोटीमा घिउ लगाएर खानुभयो। र भक्तिको विभक्त हुन्छ। जो व्यक्तिले जस्तो प्रकारले पत्रम पुष्पम फलम तोयम योमी भक्त्या प्रयच्छति, अन्य प्रकारको कोही सामग्री होस् या नहोस्, तर एकमात्र भक्तिको द्वारा हातमा पुष्प होस् या नहोस्, तर मानसिक मनमा यो सोच्नु, मेरो हातमा पुष्प छ, मेरो हातमा फल छ, मेरो हातमा प्रसाद छ, मनमा मात्रै सोचेर परमात्मालाई स्मरण गरेर परमात्माको चरणमा मनको द्वारा छोड्नु भने यो मानसिक पूजा भनिन्छ यसलाई। र शारीरिक पूजा भनेको अहिले यहाँ जस्तै हामी पूजा गर्यौं, यसलाई शारीरिक पूजा गरिन्छ। र त्यही कारणले अब हामी कोहीसँग बाँध्नु हुँदैन है। अब अर्को प्रशंसा के आयो? बितबराह। बितबराह भनेको जङ्गली सुँगुर। अब मलाई मात्रै होस्, अर्कालाई होस् कि नहोस्, भनिसके अर्काको पनि आफैले लुट्न परोस्। सिमाना मिच्छन् नि, कतिपय सिमाना मिच्ने आदत हुन्छ है, ध्यान दिनु होला। मलाई मात्रै होस्, अर्कालाई नहोस्। सिमाना मिच्नेको त त्यही सोच हो, मलाई मात्रै होस्, अर्कालाई नहोस्। यस्तो सोच्ने व्यक्ति जङ्गली सुँगुरको बराबर हो। किन भने सुँगुर भनेको बुझ्नुभयो नि, त्यो सुँगुरलाई गएर हेर्नु, उसले त्यो किचडमा अर्को सुँगुर आयो भने त्यसलाई खेदाउँछ, भनिसके आफूले मात्रै खान खोज्छ। अनि अर्को चाहिँ स्वान बिटबरा कोष्ठ भनेको उठ। जो धर्मशास्त्रलाई देखेर, जो ब्राह्मणलाई सन्तलाई देखेर झुक्दैन भने, जो माता पितालाई देखेर झुक्दैन, जो वृद्धलाई देखेर झुक्दैन भने त्यो दिन उठको बराबर हो। उठ कहिले झुक्छ? घाँटी माथि गरेर हिँडिरहेको हुन्छ, टक्रक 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 गर्दै।
अब त्यो उठ पनि त हुनु भएन। भाउजूहरू बोल्दै हुनुहुन्छ त डिस्टर्ब हुँदैछ होला, चिप्प लागेको। मैले अघि भनेको थिएँ नि त, अनि म डिस्टर्ब हुन्छ भनेर चिप्प लागेको, केही छैन। धेरै दिनमा भेट भयो है। अनि अर्को प्रश्न उठ। अब उठ देख्नु पछाडि खर भनेको गदा हो। अब गदाको त झन् सुन्दर छ। घरमा माता पिता हुनुहुन्छ, हुनु चाहिँ हुनुहुन्न, हुनुहुन्छ है। जहिले तक माता पिताले धेरै कमाएर दिन सक्नुभयो त्यहिले तक त मेरा माता मेरा पिता जुन दिन वृद्ध हुनुभयो त्यस दिन मैले मात्र हेर्ने हो। अब त्यहाँ गएर हेर्न पनि समय हुँदैन। खर भनेको गदा हो। गदालाई जहिले तक गदाले काम गर्न सक्छ तैले तक गदालाई त हाम्रो धेरै दाना हरियो घाँस दिएर राख्छौँ नि, तर जुन दिन त्यसले काम गर्न सक्दैन के गर्छु, त्यसलाई या त छोडिदिन्छु या त बिक्री गरिदिन्छु, हो कि होइन? त्यसको कामै छैन। अब त्यस्तै प्रकारले हामी पनि त त्यही गर्दैछौँ नि। जब तक माता पिताले सेवा गर्नुभयो, हामीहरूको सानोदेखि ठुलो बनाउनु भयो, त्यहीले तति भने माता पिता भन्यौँ। तर जुन दिन माता पिताको हातमा शक्ति सक्यो त्यस दिन त्यो भने हामीहरू के भयो? अब वृद्धावस्थामा कसले हेर्ने है? अब त्यो गदा र बाबुआमामा के भेद रह्यो त भन्नुहोस् न? के भेद रह्यो? यो त जसले माता पितालाई सेवा गर्नुहुन्छ उहाँलाई त मैले भनेको होइन नि। फेरि अब सेवा नगर्ने व्यक्तिलाई त्यो अब त्यो गदा र माता पितामा केही भेद राख्नु भएन उहाँले। त्यसले गर्दा आज त्यो गदाको जस्तो माता पितालाई नगरौँ भन्न खोजेको मात्रै यो भागवतबाट। तर मैले हजुरहरूलाई कोही गदा बनाएको चाहिँ होइन नि। म पनि त गदै हुँ। तपाईँहरू हो त म चाहिँ के हुँ त भन्नु त? तपाईँहरूका दुईटा खुट्टा छन्, मेरा पनि दुईटा खुट्टा छन्, मेरा पनि दुईटा हात छन्, तपाईँहरूका दुईटा हात छन् भने हामी सबैलाई, तपाईँले मात्रै होइन मेरो लागि पनि नियम हो यो। मैले आफैलाई भनेको है, हजुरहरूलाई त होइन नि। म आफैलाई त भन्न सक्छु नि। मैले किन अर्कालाई भन्नु है? म आफ्नै भन्छ नि कि आफ्नो अनुमान आफै हेरिँदैन नि, अर्कालाई के भनिन्छ? कालो भनिन्छ है। तर आफूले जुन दिन अनुमान हेरिन्छ त्यस दिन मात्रै हामी जानिन्छ आफू कालो कि के हो। संस्कृत पुरुष और पशु यस्तो प्रकारका पशु भएका छन् मानवहरू जो व्यक्तिको कानबाट भगवानको गुणानुवाद सुन्दैनन् भने त्यो सर्पको बिलको बराबर हो। सर्पको कान हुँदैन, लेखेको छ हुन्छ हुँदैन। मैले सर्पको कान हेर्न चाहिँ गएको छैन। हुन्छ होला दाजु? सुन्नुभयो त? कोही वैज्ञानिक हिसाबले पढ्दा जिब्रो निकालेर जिब्रोको द्वारै उसले सुन्छ है। अनि जिह्वा सती दाँत दूरी के वसूत, जसको मुखबाट परमात्माको नाम निस्किँदैन र यत्तिकै तर मम भन्छ भने त्यो दादुर भनेको चाहिँ भ्यागुत्तु हो। भ्यागुत्ताले टटर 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 गर्छ नि, तर परमात्माको नाम लिँदैन। लेखेको छ, मैले भनेको होइन नि। फेरि र जो व्यक्तिको खुट्टो भएर पनि तीर्थ यात्रा गर्दैन भने त्यो लंगडाको बराबर हो। जसको शिर भएर भगवानको चरणमा झुक्दैन भने तो मुकुट सुनको मुकुट लगाए तापनि एकमात्र उसको लागि तो शिर भार मात्रै हो। र हात भएर परमात्माको सेवा गर्दैन भने तो हात के हो भने तो मानव मृत्युको बराबर मुर्दाको बराबर हो। किन मुर्दाले पूजा गर्छ? कहिल्यै गर्दैन। मरेको मुर्दाले कहिल्यै पनि पूजा गर्दैन। त्यसले गर्दा हामीका हात छन् परमात्माको लागि। हस्तस्य भूषणम दानम सत्यम कण्ठस्य भूषणम श्रोतस्य भूषणम शास्त्रम भूषण किम प्रयोजनम।
अझ हामीहरूको हातमा आभूषण के हो? हस्तस्य भूषणम के हो? चूरा है, सुनका चूरा। हस्तस्य भूषणम सत्यम कंठस्य, कंठपति आभूषण के हो? हार। श्रोत्रस्य भूषणम, अब सुन्ने कानको आभूषण के हो? कानमा के भन्छन् उसको नाम? कानफुली कि मुन्द्री? अब मुन्द्री हो कि फुली मलाई त थाहा छैन है। अब म लाउँदिनँ, अब जान्नु कानका जे मुन्द्री होस् या फुली होस्। दाजुहरूलाई थाहा छ के हो? भाउजूले भन्नुभएको छैन, कसरी जान्नुहुन्छ? हस्तस्य भूषणम दानम, हातको आभूषण चुरो आदि होइन। हातको आभूषण हो परमात्माको सेवा गर्ने, जे सकिन्छ त्यति दान गर्ने। जीवनमा हामी जति कमाउँछौँ नि, भागवत रूपी ग्रन्थलाई गर्नको लागि 10 भागको 1 भाग मात्रै। लाख रुपैयाँ महिनामा कमायौँ भने 10,000 रुपैयाँ भगवानको लागि निकालेर राख्नु। 1000 रुपैयाँ कमायौँ भने 100 रुपैयाँ राख्ने। 900 त भनेको छैन नि। त्यस्तो प्रकारले राख्नुभयो भने एउटा परिवारमा लगभग प्रत्येक 3 साल या 7 सालमा भागवत लगाउन सक्नुहुन्छ। अब भन्नु कि जति कमाइ छ 10 भागको 1 भाग राख्नुहुन्छ कि राख्नुहुन्न? दशांश भन्ने हो। 10 भागको 1 भाग राखेर परमात्माको नाममा जसले राख्छ भने त्यो धन पवित्र बन्छ। नभए त्यो धनले घर परिवारमा अन्य प्रकारको पीडा लिएर आउँछ। अब थाहा छ त्यो धन कहाँबाट आएको हो, कस्तो प्रकारले आएको हो थाहा हुन्छ र? तपाईँहरूको यो स्तरमा आए जे धन दिनुहुन्छ नि त्यो धन लगेर म त अलग राख्छु 10 भागमा 1 भाग। जति दिनु हो, चाहे 100 रुपैयाँ दिनु भएन 10 रुपैयाँ राख्छु। अनि त्यो लगेर के गर्छु भने त्यो राखेको राखे अनि अन्तिममा गएर भागवतहरू बाँकी पूजाहरू लगाउँछु घरमा। अब गणेश पुराण घरमा लगाउने भन्दैछु, हजुरहरू सबैजना जानुहोस् है। त्यही मेरो आफ्नो जेबको होइन नि त्यो धन। तर त्यो धन के को भन्दा परमात्माको लागि 2016मा पहिलो भागवत लगाएको थिएँ, पहिलो ग्यासिन। त्यस दिनदेखि आज तक दशांश छ। 10 भागको राख्दै राख्दै जाँदा अब गणेश पुराणको लागि तयार भइसक्यो। मेरो धन हो कि त परमात्माको भन्नु? अहिले मैले राख्ने थिइनँ भने नि मेरो मसँग सामर्थ्य हुने थिएन त्यो धन, किनभने परिवारमा लागिरह्यो। र यस्तो प्रकारले भागवत लगाउनुपर्छ। दशांश धनलाई निकाल्नुपर्छ। त्यो धन के हुन्छ? पवित्र हुन्छ। मृत्युको पछाडि के हुन्छ? हामीहरू मोक्षको प्राप्त हुन्छौँ। यस्तो प्रकारले जब राजा परीक्षितले अब सृष्टिको वर्णनको बारेमा भन्नुभयो, सुखदेव स्वामीले भन्नु त कि सृष्टिको वर्णन गर्नको लागि त परमात्माको प्रार्थना गर्नुपर्छ। तर प्रार्थना गर्न मैले बिर्सिसकेँ, अब म के गर्ने त? अब सुखदेव स्वामीले परमात्माको प्रार्थना गर्न थाल्नुभयो अनि सृष्टि वर्णन गर्नुभयो। स्तुति गरेर सृष्टि गर्न थाल्नुभयो। सृष्टिमा सर्वप्रथम सृष्टि गर्नुभयो कस्तो भने उद्भिद। उद्भिद भनेको वृक्ष। भागवतमा 5 जग्गा छ सृष्टि वर्णन, तर 5 जग्गा भन्न त सकिँदैन। अब यही म संक्षेपमा भन्छु है, विस्तारपूर्वक त कसरी भन्ने मलाई नि याद छैन के भन्नु है। सृष्टि कसरी गरेका थिए ब्रह्माजीलाई मैले देखेकै थिइनँ, लेखेको अनुसारले भन्नु पर्छ। उद्भिद भनेको वृक्ष हो जो धरतीलाई फुटाएर निस्किने सृष्टि हो उद्भिद वृक्ष। अनि त्यसको पछाडि अंडज। अंडजको सृष्टि गर्नुभयो। अंडज भनेको अंडाको द्वारा निस्किने, जस्तै कुखुरा, हाँस। अनि फेरि त्यसको पछाडि स्वेदज। अब स्वेदज भनेको चाहिँ पसिनाबाट, जस्तै जुम्रा आउँछ नि, छनै जुम्रा। स्वेदज भनेको पसिनादेखि सृष्टि हुने। फेरि त्यसको पछाडि जरायुध। जरायुध भनेको चावडा खुट्टाले हिँड्ने। तै पनि सन्तुष्ट हुनु भएन ब्रह्माजी। अब के गर्नु त?
सन्तुष्ट त हुनु भएन। अब फेरि सृष्टि गर्नुभयो त मानव रूपी सृष्टि भए र यही मानवलाई सन्तुष्ट भएर भक्तिको स्थान दिनुभयो। सबैले भजन कीर्तन आदि गर्न थाले त यसकै साथमा द्वितीय स्कन्धलाई हामी विश्राम पनि दिउँ र भजन गरौँ। कोही हिन्दी भाषी आउनु भएको छ भने भन्नु होला। कोही हिन्दी भाषी हैं तो बताइए, हाथ उठाइए। जिनको नेपाली से जो नेपाली भाषा समझ नहीं आता हो, कोई हिंदी भाषी हाथ उठाएं। कल भी रात्रि के समय में बताया था, हाथ उठाइए बिना संकोच में उठाइए। समझ नहीं आता तो एक ही बात है, कोई बात नहीं है। ठीक है, आइए एउटा भजन गरौँ, उसको पछाडि हामी अगाडिको चर्चा गरौँ। छिट्यो मलाई माया जानेले पुण्य नभई लान्छ कि त पापी कहिले। छिट्यो मलाई माया जानेले पुण्य नभई लान्छ कि त पापी कहिले। छिट्यो मलाई माया जानेले पुण्य नभई लान्छ कि त पापी कहिले। डुब्न लाग्यो अवसर आउन हरि दया गरी लगाऊ किनारा। डुब्न लाग्यो अवसर आउन हरि दया गरी लगाऊ किनारा। छिट्यो मलाई माया जानेले पुण्य नभई लान्छ कि त पापी कहिले। डुब्न लाग्यो अवसर आउन हरि दया गरी लगाऊ किनारा। डुब्न लाग्यो अवसर आउन हरि दया गरी लगाऊ किनारा। छिट्यो मलाई माया जानेले